नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा तपाईहरुले कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गर्नुहोला र आफूलाई चाहिएको भिडियो हेरेर धेरैभन्दा धेरै ज्ञान तपाईहरुले लिन सक्नुहुन्छ। र हाम्रो यो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न भने नबिर्सनु होला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरुको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई यो क्लास 10 को साइन्स विषयको करेन्ट, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भन्ने जुन च्याप्टर छ, त्यो च्याप्टरको लङ क्वेशन्सहरु जुन तपाईहरुलाई 3 मार्क्समा सोध्छ त्यो गराउन गइरहेको छु। र यो भिडियोमा चाहिँ हामी सर्टेन न्यूमेरिकल्सहरु पनि हेर्छौं। यो चाहिँ न्यूमेरिकल प्रब्लम्सको पार्ट 1 भिडियो, अर्को पनि म एउटा न्यूमेरिकल भिडियोको चाहिँ पार्ट लिएर आउँछु। त्यो दुईटा तपाईहरुले हेर्नु होला। र यो चाहिँ मैले एसई का पुराना जुन एक्जामहरु छन् हैन, अगाडि भएका एक्जामहरु छन्, त्यहाँबाट क्वेशन्सहरु सबै क्वेशन्सहरु चाहिँ लिएर टिपोट गरेर यहाँ राखेको छु। त्यस्तै तपाईहरुलाई एक्जाममा, एसईको एक्जाममा सोध्न सक्ने खालका क्वेशन्सहरु पनि, प्रोबेबल क्वेशन्सहरु पनि मैले यहाँ टिपेर ल्याएको छु। अब यी क्वेशन्स र एन्सर्सका बारेमा हामी डिस्कस गर्ने छौं। कसरी एन्सर लेख्ने, के लेख्ने, कुरा बुझ्ने कुरा हामी यहाँ सबै बुझ्छौं है त। ल त्यसो भए सुरु गरौँ। पहिलो क्वेशन छ, मेन्सन एनी 3 मेथड्स फर इन्क्रिजिङ द अमाउन्ट अफ करेन्ट प्रोड्युस्ड बाइ अ बाइसाइकल डाइनामो ओर जेनेरेटर भनेको छ। अब हामीले चाहिँ के भनेको छ भन्दाखेरि जुन हामीले साइकलमा डाइनामो लगाउँछौं अथवा कुनै अर्को जेनेरेटर हुन्छ हो, यो डाइनामो अथवा जेनेरेटरको चाहिँ करेन्ट प्रोडक्सन क्यापासिटीलाई बढाउनको लागि 3टा मेथडहरु के हुन् त्यो यहाँ लेख्नु भनेको छ। त लेख्नुस्, द 3 मेथड्स फर इन्क्रिजिङ द अमाउन्ट अफ current produced by bicycle dynamo or generator are के हो त? पहिलो मेथड, पहिलो तरिका, by decreasing the distance between coil and magnet, distance between coil and magnet। म्याग्नेट र जुन ट्रान्सफर्मरको कोइल हुन्छ हैन, प्राइमरी कोइल, सेकेन्डरी कोइल हो, यो दुईटा बीचको डिस्टेन्सलाई हामीले घटायौं भने धेरै करेन्ट हामीले निकाल्न सक्छौं है। अर्को, by increasing the strength of magnetic field। अब जुन म्याग्नेटिक फिल्डको स्ट्रेन्थ छ त्यो चाहिँ हामीले के गर्नु पर्यो त? बढाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन सब्स्टेन्सहरु, हामीले म्याग्नेटिक सब्स्टेन्सहरु राख्छौं त्यहाँ सोलेनोइडको बिचमा, त्यो चाहिँ एकदम पावरफुल राख्नु पर्यो, अथवा सफ्ट म्याग्नेटिक सब्स्टेन्स राख्नु पर्यो, अथवा जुन म्याग्नेट प्रयोग गरिन्छ इलेक्ट्रोम्याग्नेट, त्यो चाहिँ पावरफुल इलेक्ट्रोम्याग्नेट हुनु पर्यो। पर्मानेन्ट म्याग्नेट हैन, टेम्पोररी इलेक्ट्रोम्याग्नेट चाहिँ पावरफुल हुनु पर्यो। त त्यही कुरा पनि यहाँ लेख्न सक्छौं, बाइ इन्क्रिजिङ द स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड। अब कसरी स्ट्रेन्थ बढाउने भन्दाखेरि इट क्यान बी डन बाइ युजिङ, के युज गरेर? सफ्ट म्याग्नेटिक सब्स्टेन्स। सोलेनोइड भित्र एकदम सफ्ट खालको म्याग्नेटिक सब्स्टेन्सहरुको प्रयोग गरेर हामीले के गर्न सक्छौं त? म्याग्नेटिक फिल्डको स्ट्रेन्थ बढाउन सक्छौं। सफ्ट म्याग्नेटिक सब्स्टेन्स इनसाइड द सोलेनोइड, अथवा और के युज गरेर त? एकदम पावरफुल इलेक्ट्रोम्याग्नेट, बाइ युजिङ पावरफुल इलेक्ट्रोम्याग्नेट। अब अर्को मेथडमा जाउँ। अर्को मेथड भनेको के हो भन्दाखेरि अब हामीलाई करेन्ट धेरै निकाल्नु पर्ने छ भनेपछि हामीले जुन त्यो कोइलमा वायरहरु युज हुन्छ, डाइनामोको अथवा यो जेनेरेटरको कोइलमा जुन वायरहरु युज हुन्छ, त्यो वायरको नम्बर अफ टर्न्स चाहिँ के गर्ने? बढाउने, धेरै टर्निङ राख्ने
है त बाई इन्क्रिजिङ द नम्बर अफ टर्न्स अफ वायर इन द कोइल, वायरको टर्निङहरू चाहिँ धेरै राख्ने। ल अरू क्वेसनमा जाउँ। ड्र निट एन्ड लेबल्ड फिगर सोइङ स्टेप अप एन्ड स्टेप डाउन ट्रान्सफर्मर भनेको छ। एकदमै राम्रो चित्र बनाउनु पर्यो र लेबल्ड भनेको छ, लेबल्ड भनेको चाहिँ नाम लेखेर होइन, पार्ट्सहरूको चाहिँ नाम लेखेर तपाईँले एउटा राम्रो फिगर बनाउनु पर्यो स्टेप अप र स्टेप डाउनको। त कसरी बनाउने भन्दाखेरि हेर्नुहोस्, एउटा सुरुमा रेक्टेङ्गल बनाउनुहोस् यस्तो, ठिक छ। ल त्यसपछि यो भित्र अर्को एउटा सानो रेक्टेङ्गल जस्तो पनि बनाउनुहोस्। अब यहाँ यस्तो माथि अलिकति लाइन, यो स्ट्रेट यसरी स्केलले तपाईँ बनाउनु होला है। यहाँबाट फेरि यस्तो, यहाँबाट तल योसँग प्यारलल, यहाँबाट यस्तो। ल अब यहाँ स्ट्रेट लाइनहरू बनाउनुहोस् तपाईँले चाहिँ, सिधा स्केलले बनाउनु होला यसरी सिधा सिधा। यसरी ठिक छ। यतापट्टि पनि स्ट्रेट लाइन, यसरी। सिमिलरली यहाँ पनि स्ट्रेट, यताबाट स्ट्रेट, यहाँ पनि यसरी स्ट्रेट, यताबाट स्ट्रेट, यहाँ पनि स्ट्रेट, यहाँ पनि स्ट्रेट, यहाँ पनि स्ट्रेट, यहाँ पनि स्ट्रेट हो। यसरी तपाईँहरूले बनाउँदै जानु होला है। यो ट्रान्सफर्मरको फिगर हो। ल यसरी हामीले ट्रान्सफर्मरको फिगर चाहिँ यहाँ बनाइसकेका छौँ। अब मैले यतातिर पनि गरेँ, एउटा कपी पेस्ट गरेँ। एउटा स्टेप अप बनाउनु पर्ने छ, एउटा स्टेप डाउन बनाउनु पर्ने छ हो। अब स्टेप अपमा के हुन्छ त, जुन टर्निङहरू हुन्छ, टर्निङहरू चाहिँ प्राइमेरी कोइलमा कम हुन्छ, सेकेन्डरी कोइलमा ज्यादा हुन्छ, धेरै हुन्छ हो। सो मैले यो चाहिँ स्टेप अप बनाउन खोजिरहेको छु फिगर। यो चाहिँ स्टेप अप ट्रान्सफर्मरको फिगर हेर्नुहोस् कस्तो हुन्छ भने, यसरी यहाँबाट वायर गयो। ल यहाँबाट वायर निक्ल्यो है। यो प्राइमेरी कोइल मैले बनाएँ र प्राइमेरी कोइललाई हामीले यतातिर एउटा इनपुट दिएका हुन्छौँ र यो इनपुट चाहिँ के हुन्छ त, अल्टरनेटिङ करेन्ट हुन्छ। अल्टरनेटिङ करेन्टको सिम्बल यस्तो हो है। त्यस्तै अब सेकेन्डरी कोइलमा पनि हामीले बनाउनु पर्यो। त सेकेन्डरी कोइलमा चाहिँ यसरी बनाउनु पर्यो है। अलिक धेरै कोइल हुन्छ यसमा चाहिँ, नम्बर अफ टर्निङ चाहिँ धेरै हुन्छ यो स्टेप अप ट्रान्सफर्मरमा। ल यो चाहिँ हाम्रो सेकेन्डरी कोइल भयो। यहाँ लेख्नुहोस्, यो सेकेन्डरी कोइल, सेकेन्डरी कोइल, यो चाहिँ प्राइमेरी कोइल, प्राइमेरी कोइल। त्यस्तै यो भनेको एसी सोर्स हो, अल्टरनेटिङ करेन्टको सोर्स एउटा हामीले यहाँ दिनुपर्ने हुन्छ। त्यस्तै गरिकन यो भनेको आइरनको कोर हो। यसो गर्नुहोस् न त, यहीँबाट दिँदा पनि हुन्छ। यो आइरन कोर हो। यो चाहिँ स्टेप अप ट्रान्सफर्मरको हामीले यहाँ फिगर बनाइसकेका छौँ, ठिक छ। अब स्टेप डाउनतिर जाउँ। यो चाहिँ मैले स्टेप डाउन यहाँ बनाउन खोजिरहेको छु, स्टेप डाउन ट्रान्सफर्मर। अब स्टेप डाउनमा के हुन्छ त, प्राइमेरी कोइलमा नम्बर अफ टर्निङ के हुन्छ, धेरै हुन्छ र सेकेन्डरी कोइलमा कम हुन्छ। सो
यहाँ चाहिँ धेरै टर्निङ बनाउनु पर्यो, यसरी बनाउँदै जानु होला है। ल यो चाहिँ प्राइमेरी कोइल हो र यो एउटा अल्टरनेटिङ सोर्ससँग यसरी अल्टरनेटिङ करेन्टको सोर्ससँग यो कनेक्ट भएको हुन्छ। त यहाँ तपाईँले लेख्न सक्नुहुन्छ यो भनेको प्राइमेरी कोइल हो, यो अल्टरनेटिङ करेन्टको एउटा सोर्स हो, यो आइरनको कोर हो। अब सेकेन्डरी कोइल बनाउनु पर्ने छ, त सेकेन्डरी कोइल चाहिँ एकदम कम हुन्छ, स्टेप डाउनमा कम बनाउनु छ है त। ल यो भयो सेकेन्डरी कोइल। यहाँबाट हामीले इनपुट दिन्छौँ, यहाँबाट आउटपुट निकाल्छौँ। सिमिलरली यहाँ पनि यहाँबाट इनपुट दिन्छौँ, यहाँबाट आउटपुट निकाल्छौँ। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब तपाईँले इक्जाम्पलको लागि लेख्न सक्नुहुन्छ, यहाँबाट इनपुट चाहिँ मानिलिउँ मैले 220 भोल्ट दिएँ र आउटपुट चाहिँ मेरो 22,000 भोल्ट निक्लियो अरे। यहाँबाट इनपुट दिए 11,000 भोल्ट र यहाँ आउटपुट कति आयो, जम्मा 220 भोल्ट स्टेप डाउनमा हो। यसरी तपाईहरुले एउटा लेभल डायग्राम बनाउन सक्नुहुन्छ। ठीक छ, ल यो क्वेशन पनि सकियो। अब अर्को नेक्स्ट क्वेशनमा जाउँ। इन द गिवन डायग्राम C2 has 1/5 coil of C1 है। If the input voltage is 1200 volt, what will be the output voltage? What is the reason behind laminating the core of this device भनेर भनेको छ। अब यहाँ यो चाहिँ हामीलाई खासमा एउटा ट्रान्सफर्मरको फिगर देखाएको हो हैन। एउटा यहाँ C1 छ, एउटा यहाँ C2 छ। C1 मा चाहिँ 1200 भोल्ट यहाँ दिएको छ हो, 1200 भोल्टको इनपुट भोल्टेज दिएको छ। अब आउटपुट भोल्टेज चाहिँ कति हुन्छ हामीलाई थाहा छैन, यो निकाल्नु भनेको छ। अनि के भनेको छ भन्दाखेरि यो C2 मा जति टर्निङ छ, यो C2 मा चाहिँ जति टर्निङ छ त्यसको 5 गुणा कम यहाँ छ, C1 मा टर्निङ छ, प्राइमेरी कोइलमा टर्निङ छ। त अब हेर्नुस् यो कुन ट्रान्सफर्मर रहेछ, हामीले थाहा पायौँ हेर्ने बित्तिकै यो ट्रान्सफर्मर भनेको चाहिँ हाम्रो स्टेप के हुन्छ त, डाउन ट्रान्सफर्मर हुन्छ है। स्टेप डाउन कि स्टेप अप पक्नु छ है त। यो स्टेप डाउन है, किन भन्दाखेरि यहाँ के भनेको छ हेर्नुस् है, राम्ररी पढौँ है। C2 has 1/5 कोइल अफ C1 भनेको C1 को भन्दा चाहिँ C2 मा के छ, कम छ। C1 को भन्दा चाहिँ C2 मा चाहिँ 5 गुणा कम छ। अघि मैले रङ भने, C1 को भन्दा C2 मा चाहिँ के छ, 5 गुणा कम चाहिँ यो कोइलको टर्निङहरु छ भन्न खोजेको है। अब हेरौँ, यहाँ म गिवन कन्डिसनहरु लेख्छु। इनपुट भोल्टेज V1 कति छ, 1200 भोल्ट छ। आउटपुट भोल्टेज V2 यो निकाल्नु पर्ने छ। त्यस्तै अब C1 र C2 को नम्बर अफ टर्निङ हामीले एज्युम गरौँ। लेट द नम्बर अफ टर्न्स इन C1 मा चाहिँ नम्बर अफ टर्न कति छ अरे मानिलिउँ, यक्स छ अरे है, यक्स छ अरे। त्यसो भए अब हेर्नुस् यो C1 भनेको के हो त, प्राइमेरी कोइल हो, प्राइमेरी कोइल हो। त्यसो भए नम्बर अफ टर्न्स, देयरफोर नम्बर अफ टर्न्स इन C2, यसलाई यसो गरौँ, नम्बर अफ टर्न्सलाई हामीले N1 लेखौँ, यो यक्स छ। अब C2 मा चाहिँ मानिलिउँ N2 छ, नम्बर अफ टर्न कति छ अरे हेर्नुस् त, 1/5 अफ द कोइल अफ C1 भनेको छ। 1/5 अफ यक्स भनेको यक्स/5 टर्निङ छ अरे, यो चाहिँ सेकेन्डरी कोइलमा है। ल अब हामीले के निकाल्नु पर्ने छ त, आउटपुट भोल्टेज। त अकर्डिङ टु फर्मुला
अकॉर्डिंग टु फर्मुलाले के भन्छ भने n1 नम्बर अफ टर्न इन्टु भोल्टेज इज इक्वल टु नम्बर अफ टर्न इन्टु भोल्टेज। दुईटैमा के हुन्छ त यो बराबरी हुन्छ। त्यही भएर n1 v1 इज इक्वल टु n2 v2। n1 को भ्यालु x, v1 को भ्यालु 1200, n2 को भ्यालु x/5, v2 को भ्यालु हामीलाई थाहा छैन। ल निकालौँ के हुन्छ त यो यतातिर मल्टिप्लाई हुन्छ 5x इन्टु 1200 अनि यो x यता आउँदा डिभाइड हुन्छ बाई x इज इक्वल टु v2 भयो। सरी फर्मुला उल्टो भएछ। n1 v2 n2 v1 चाहिँ हुन्छ है। n1 v2 n2 v1 n1 v2 n2 v1 चाहिँ हुन्छ। v2 हामीलाई थाहा छैन। v1 को भ्यालु कति छ त 1200 भोल्ट छ। ल अब चाहिँ निकालौँ v2 को भ्यालु कति हुन्छ हेर्नुस् x/5 इन्टु 1200 छँदैछ। यो x यता गयो भने 1/x हुन्छ। भनेपछि x काटियो। v2 को भ्यालु कति आउँछ त 1200/5। 1200/5 भनेको कति हो 240 भोल्ट हो है। त हामीले यसमा मेन कुरा के याद राख्नुपर्ने रहेछ भने फर्मुला n1/n2 इज इक्वल टु v1/v2 यो याद राख्दा पनि भयो, अथवा n1 v2 इज इक्वल टु n2 v1 यो याद राख्दा पनि भयो है। नम्बर अफ टर्निङ को रेसियो इज इक्वल टु भोल्टेज को रेसियो है। ल सो यहाँ लेख्नुहोस् हेन्स द आउटपुट भोल्टेज इज 240 भोल्ट। भने हेर्नुहोस् त यो स्टेप डाउन ट्रान्सफर्मर रहेछ कि रहेछ 1200 भोल्टलाई 220 भोल्ट 240 भोल्टमा कन्भर्ट गरिरहेको छ भनेपछि भोल्टेज त घटिरहेको छ। सो यो स्टेप डाउन ट्रान्सफर्मर रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। कसरी पनि थाहा पाउँथ्यौँ भन्दाखेरि यहाँ हेर्नुहोस् नम्बर अफ टर्निङ के छ त x/5 छ। प्राइमेरी कोइलमा x छ, सेकेन्डरी कोइलमा x/5 छ भनेपछि 5 गुणा कम छ। सो यो स्टेप डाउन ट्रान्सफर्मर नै हो। अब अर्को क्वेसन हेरौँ। क्वेसनमा के भनेको छ भन्दाखेरि वाट इज द रिजन बिहाइन्ड ल्यामिनेटिङ द कोर अफ दिस डिभाइस। यो डिभाइसको भनेको यो ट्रान्सफर्मरको कोरलाई किन ल्यामिनेट गर्नुपर्छ भनेर भनेको है। त हेर्नुहोस् के हुन्छ भन्दाखेरि ट्रान्सफर्मरको कोरमा चाहिँ एकदमै म्याग्नेटिक फ्लक्स चेन्ज भइरहेको हुन्छ। त यो म्याग्नेटिक फ्लक्स चेन्ज भएको कारणले गर्दाखेरि धेरै इडी करेन्टहरू निक्लिरहेको हुन्छ र यो इडी करेन्टले गर्दाखेरि कोर चाहिँ एकदम धेरै तात्छ। तातिसकेपछि के हुन्छ भन्दाखेरि त्यो ट्रान्सफर्मरमा भएको जुन इन्टरनल इन्सुलेसनहरू छ भित्र भएको इन्सुलेसन के हुन्छ त जल्न थाल्छ, ड्यामेज हुन थाल्छ र ड्यामेज भइसकेपछि हेभी एकदमै धेरै इनर्जी लस हुन्छ। सो त्यो इनर्जी लस कम गर्नको लागि हिटिङ इफेक्टलाई कम गर्नको लागि चाहिँ हामीले ल्यामिनेट गर्नुपर्ने हुन्छ। त्यही कुरा अब हामी यहाँ लेखौँ इन द आइरन कोर अफ ट्रान्सफर्मर the rapidly changing magnetic flux produces eddy currents and the core is heated up due to the flow of heavy eddy currents. The heat so produced त्यो प्रोड्युस भएको हिटले के गर्छ भन्दाखेरि the heat so produced damages internal insulation त्यो ट्रान्सफर्मर भित्र भएको जुन इन्सुलेसनहरू हुन्छ त्यसलाई ड्यामेज गर्न थाल्छ र इनर्जी लस हुन्छ एन्ड कजेज द लस अफ इनर्जी। त्यही भएर हामीले सो टु रिड्युस हिटिङ इफेक्टलाई कम गर्नको लागि कम तातोस् भन्नको लागि एन्ड टु रिड्युस
इनर्जी लस पनि कम होस् भन्नको लागि ट्रान्सफर्मरको कोरलाई ल्यामिनेटेड गरिएको हुन्छ। द आइरन कोर अफ ट्रान्सफर्मर इज ल्यामिनेटेड। ठिक छ, ल नेक्स्ट क्वेसनमा जाउँ। ड्र डायग्राम अफ स्टेप अफ ट्रान्सफर्मर एन्ड मेन्सन इट एनी टु पार्ट्स भनेको छ। अब स्टेप अफ ट्रान्सफर्मरको हामीले फिगर बनाउनु पर्नेछ र कुनै दुईटा पार्टलाई चाहिँ हामीले नाम लेख्नु पर्नेछ, दुईटा पार्ट के भनेर। सो मैले अघि यहाँ बनाइसकेको छु, हेर्नुहोस् 1 नम्बरको क्वेसनमा चाहिँ हामीलाई स्टेप अफ ट्रान्सफर्मरको चाहिएको हो। सो यो स्टेप अफ ट्रान्सफर्मर हो है। ल मैले यही कपी गरेँ, यहाँ पेस्ट गरेँ। ल हेर्नुहोस्, यो स्टेप अफ ट्रान्सफर्मर हो। स्टेप अफ ट्रान्सफर्मरमा हेर्नुहोस् प्राइमेरी कोइल हुन्छ, यो प्राइमेरी कोइल हो। यो प्राइमेरी कोइलको जुन टर्निङ हुन्छ त्यो चाहिँ के हुन्छ, स्टेप अफमा कम हुन्छ र सेकेन्डरी कोइलमा चाहिँ धेरै टर्निङ हुन्छ है। यसरी कम टर्निङ र धेरै टर्निङ राख्नुपर्छ। त्यस्तै गरिकन हामीले ट्रान्सफर्मरमा जहिले पनि एसी सोर्स दिन्छौँ है, अल्टरनेटिङ करेन्टको सोर्स दिन्छौँ, एउटा एसी सोर्स लिनु पऱ्यो। अब यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो कम सानो भोल्टेजलाई ठुलो भोल्टेजमा कन्भर्ट गर्छ। त्यही भएर मैले यहाँ लेखेँ 220 भोल्टको इनपुट दिँदाखेरि यसले आउटपुट दिइरहेछ 22,000 भोल्ट। र यहाँ एउटा आइरन कोर हुन्छ जुन चाहिँ एकदम सफ्ट मेटेरियलले बनाइएको हुन्छ, सफ्ट आइरन कोर हुन्छ है। अब यहाँ पार्ट्सहरू हामीले लेखिसकेका छौँ। आइरन कोर एउटा पार्ट हो, प्राइमेरी कोइल एउटा पार्ट हो, सेकेन्डरी कोइल अर्को पार्ट हो, एसी सोर्स अर्को पार्ट हो होइन। यहाँ दुईटा पार्ट भनेको थियो, हामीले 4वटा पार्ट यहाँ लेखिसकेका छौँ। तपाईँहरूले यो फिगर मजाले बनाउन सक्नुहुन्छ है त। अर्को क्वेसनमा जाउँ। राइट डाउन 3 युजेज अफ इलेक्ट्रोम्याग्नेट्स भनेको छ। इलेक्ट्रोम्याग्नेटको चाहिँ 3टा युजहरू लेख्नुपर्ने छ। इलेक्ट्रोम्याग्नेट भनेको के हो भन्दाखेरि त्यस्तो खालके म्याग्नेट हो जसको म्याग्नेटिक प्रपर्टी चाहिँ एकदम टेम्पोररी हुन्छ, एकछिनको लागि मात्रै यसले म्याग्नेटिक प्रपर्टी चाहिँ देखाउँछ। अब यो कसरी हुन्छ भन्दाखेरि कुनै पनि तपाईँको कन्डक्टरमा करेन्ट पठाउनु भयो भने त्यो करेन्ट पठाइसकेपछि त्यो कन्डक्टरको छेउछेउमा चाहिँ म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ र त्यो म्याग्नेटिक फिल्ड प्रोड्युस भएको कारणले त्यो कन्डक्टरले म्याग्नेटिक बिहेभियर देखाउँछ, फलामको काँटीहरूलाई चाहिँ तान्ने काम गर्छ। अब जब तपाईँले त्यो करेन्ट लाई पठाउन छोडिदिनुहुन्छ त्यो कन्डक्टरमा त त्यसले आफ्नो म्याग्नेटिक प्रपर्टी लुज गर्छ अनि आइरन नेललाई त्यसले एट्र्याक्ट गर्न पनि छोड्छ। हो त्यस्तो खालके चाहिँ म्याग्नेटहरूलाई हामी इलेक्ट्रोम्याग्नेट भनेर भन्छौँ है। त लेखौँ 3 युजेज अफ इलेक्ट्रोम्याग्नेट। द 3 युजेज अफ इलेक्ट्रोम्याग्नेट आर। अब इलेक्ट्रोम्याग्नेटको युज के हो त, कहाँ यो प्रयोग हुन्छ भनेर हामीलाई भनेको हो है। त पहिलो, इलेक्ट्रोम्याग्नेट्स आर युज्ड in construction of electric bells, loudspeakers, electric motors, etc. जुन इलेक्ट्रिक बेल हुन्छ हैन, तपाईले बजाउनुहुन्छ नि टिङ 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 गर्दै बज्छ इलेक्ट्रिक बेल, त्यस्तै लाउड स्पिकरहरू, इलेक्ट्रिक मोटरहरू हो, त्यसमा चाहिँ यो इलेक्ट्रोम्याग्नेटको प्रयोग गरिएको हुन्छ। अर्को कहाँ युज भएको हुन्छ भन्दाखेरि जुन लिफ्टहरू हुन्छ हैन, सरी लिफ्ट भन्न आएछ, यो तपाईहरुले एकदम ठुलो ठुलो जुन सामानहरू छ, हेभी लोडहरू छ, तिनीहरूलाई उचाल्नु पर्यो भने अथवा हेभी लोडहरूलाई ट्रान्सपोर्ट गर्नु पर्यो भने चाहिँ यो ठुलठुलो खालके मेसिनहरूमा चाहिँ यसको प्रयोग गरिएको हुन्छ। त्यो लेख्नुस्, दे आर युज्ड टु लिफ्ट भनेको उचाल्न, लिफ्ट एन्ड ट्रान्सपोर्ट हेभी लोड्स लाइक बिग मेसिन्स, ठुल्ठुलो मेसिनहरूलाई उचाल्नको लागि, ट्रान्सपोर्ट गर्नको लागि। त्यस्तै स्टिल गर्डरहरू जुन घरको माथि हालिन्छ, स्टिल गर्डर हो, त्यसलाई ट्रान्सपोर्ट गर्नको लागि चाहिँ अनि उचाल्नको लागि चाहिँ यो इलेक्ट्रोम्याग्नेटको प्रयोग हुन्छ है। अर्को जाउँ। अर्को चाहिँ के भन्दाखेरि इलेक्ट्रोम्याग्नेटले के गर्छ भन्दाखेरि जुन म्याग्नेटिक सब्स्ट्यान्स र नन म्याग्नेटिक सब्स्ट्यान्स हुन्छ त्यसलाई छुट्याउनको लागि पनि प्रयोग गरिन्छ। किनकि म्याग्नेटले के गर्छ त, म्याग्नेटिक सब्स्ट्यान्सहरू मेटलहरूलाई तान्छ हैन, मेटलमा पनि आइरनहरूलाई तान्छ, त्यसलाई म्याग्नेटिक सब्स्ट्यान्स भनिन्छ। त
म्याग्नेटिक सब्स्ट्यान्स र नन म्याग्नेटिक सब्स्ट्यान्सलाई छुट्याउनको लागि यो प्रयोग गरिन्छ। त्यही भएर लेख्नुहोस् दे आर युज्ड टु सेपरेट magnetic substance from non-magnetic substance। ल अब अर्को क्वेसनमा जाउँ। वाट टाइप अफ ट्रान्सफर्मर इज गिवन इन द डायग्राम भनेर भनेको छ। अनि वाइ क्यालकुलेट द प्राइमेरी भोल्टेज अफ दिस ट्रान्सफर्मर भनेर भनेको छ। अब हेर्नुहोस् यहाँ एउटा ट्रान्सफर्मर दिएको छ। अब यो ट्रान्सफर्मरमा हामीले हेर्ने हो भने यहाँ N1 भनेको प्राइमेरी कोइलमा टर्निङ जम्मा 100 वटा छ। सेकेन्डरी कोइलमा टर्निङ कतिवटा छ त यहाँ 500 वटा छ, 500 टन्स छ। भनेपछि यो कुन ट्रान्सफर्मर हो? यो चाहिँ स्टेप अप ट्रान्सफर्मर हो, किनकि स्टेप अप ट्रान्सफर्मरमा सेकेन्डरी कोइल को जुन टर्निङ हुन्छ त्यो प्राइमेरी कोइल भन्दा बेसी हुन्छ। यहाँ 500 छ, यहाँ 100 छ भने 500 भनेको त 100 भन्दा बेसी हो। त्यही भएर यहाँ लेख्न सक्नुहुन्छ स्टेप अप ट्रान्सफर्मर इज गिवन इन द डायग्राम। अब यो किन स्टेप अप ट्रान्सफर्मर हो? किनकि यसको सेकेन्डरी कोइलमा भएको टर्निङ चाहिँ धेरै छ प्राइमेरी कोइलमा भएको टर्निङ भन्दा। त्यही भएर बिकज द नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल इज मोर देन दैट इन प्राइमेरी कोइल भन्दा सेकेन्डरी कोइलमा चाहिँ धेरै टर्निङ छ। त्यही भएर यो स्टेप अप ट्रान्सफर्मर हो। अब अर्को क्वेसनमा जाउँ। क्यालकुलेट द प्राइमेरी भोल्टेज अफ दिस ट्रान्सफर्मर भनेको छ। यो ट्रान्सफर्मरको प्राइमेरी भोल्टेज हामीले निकाल्नु पर्ने छ। तब यो न्युमेरिकल प्रब्लम छ। अब यसलाई सल्भ गरौँ है त। ल अब के दिएको छ हेरौँ। N1 दिएको छ 100 भनेको नम्बर अफ टर्न्स इन प्राइमेरी कोइल N1 दिएको छ 100। त्यस्तै गरिकन सेकेन्डरी कोइलमा कति दिएको छ त 500 दिएको छ। सो लेख्नुहोस् नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल N2 छ 500। अब हामीले निकाल्नु भनेको छ प्राइमेरी भोल्टेज हैन, र सेकेन्डरी भोल्टेज दिएको छ यहाँ 1100 भोल्ट। सो लेख्नुहोस् सेकेन्डरी voltage V2 is equals to 1100 volt र प्राइमेरी भोल्टेज निकाल्नु भनेको छ प्राइमेरी भोल्टेज V1 भनेको चाहिँ कति हुन्छ निकाल्नु पर्ने छ। सो अकॉर्डिङ टु फर्मुला हामीलाई फर्मुला थाहा छ। के हो? V1 by V2 is equal to N1 by N2 है। सो प्राइमेरी भोल्टेज थाहा छैन, सेकेन्डरी भोल्टेज छ 1100 भोल्ट। त्यस्तै प्राइमेरी कोइलको टर्निङ N1 छ 100, सेकेन्डरी कोइलको टर्निङ N2 छ 500। सो V1 को भ्यालु कति आउँछ त 100 by 500 into 1100। त्यसो भए यो दुईटा 0 यो दुईटा 0 क्यान्सल भयो। 5 ले 100 लाई 520 छ 100 भनेपछि कति आउँछ हेर्नुस् त 20 into 11 गर्दाखेरि 11 2 जा 22 अनि एउटा 0 भनेपछि 220 भोल्ट आउने भयो हो। सो लेख्नुस् hence the primary voltage is 220 भोल्ट। ल अब हेर्नुस् त यो स्टेप अप ट्रान्सफर्मर हो कि होइन होला। सेकेन्डरी भोल्टेज 1100 भोल्ट छ, प्राइमेरी भोल्टेज 220 भोल्ट छ भनेपछि प्राइमेरी भोल्ट भन्दा सेकेन्डरी भोल्ट धेरै छ कि छैन? छ नि त यो स्टेप अप रहेछ भन्ने कुरा थाहा पायौँ है। त्यो हामीले अगाडि लेखिसकेका छौँ। अर्को क्वेसनमा जाउँ।
राइट एनी 3 पोइन्ट्स द्याट वी सुड रिमेम्बर ड्युरिङ हाउस होल्ड वायरिङ। घरको वायरिङ गर्दाखेरि होइन, घरमा वायरिङ गर्दाखेरि हामीले याद राख्नुपर्ने 3टा पोइन्टहरू लेख्नुहोस्। 3टा कुराहरू हामीले याद राख्नुपर्ने त्यो लेख्नु भनेको छ। त लेख्नुहोस् द 3 पोइन्ट्स द्याट वी सुड रिमेम्बर ड्युरिङ हाउसहोल्ड वायरिङ आर। के हो त? पहिलो जुन हामीले अन अफ गर्ने स्विच हुन्छ, खिटिक पार्ने स्विच, र अर्को जुन फ्युज हुन्छ त्यसलाई चाहिँ हामीले जहिले पनि फेज वायरमा कनेक्ट गर्नुपर्छ, लाइभ वायरमा कनेक्ट गर्नुपर्छ। जुन वायरमा करेन्ट फ्लो हुन्छ त्यसलाई फेज वायर अथवा लाइभ वायर भनिन्छ। सो लेख्नुहोस् स्विच एन्ड फ्युज should be connected to फेज वायर अथवा यसलाई लाइभ वायर पनि भनिन्छ हैन, जसबाट करेन्ट पास हुन्छ। थ्रु विच करेन्ट पासेस भनेर पनि लेख्नुहोस् न, थ्रु विच करेन्ट पासेस। ल यो पहिलो पोइन्ट भयो। दोस्रो पोइन्टमा के भन्दाखेरि हामीले चाहिँ यो वायरिङ गर्दाखेरि डिफ्रेन्ट वायरहरूलाई डिफ्रेन्ट कलरले चाहिँ कलर युज गर्नुपर्छ। अर्थिङ वायरको लागि, लाइभ वायरको लागि, न्युट्रल वायरको लागि चाहिँ बेग्लै कलरहरू युज गर्नुपर्छ, किनकि पछि हामीलाई त्यो चिन्न सजिलो हुन्छ। पछि बिग्रियो भने बनाउँदाखेरि कुन वायर चाहिँ लाइभ वायर हो, होइन लाइभ वायर त छुनु हुँदैन नि त, हामीलाई करेन्ट लाग्छ, त थाहा पाउनु पऱ्यो नि त, आइडेन्टिफाई गर्नु पऱ्यो। सो हामीले डिफ्रेन्ट कलर चाहिँ युज गर्नुपर्छ डिफ्रेन्ट वायरमा। त लेख्नुहोस् डिफ्रेन्ट कलर्स should be used for earthing phase and neutral wire। ठिक छ। ल अब अर्कोमा जाउँ। अर्को के भन्दाखेरि हामीले जुन वायरिङ हुन्छ त्यो वायरिङ चाहिँ कस्तो एरियामा गर्नुपर्छ त, कस्तो ठाउँमा? एकदम सुक्खा ठाउँमा, ड्राई ठाउँमा हैन, किनकि अब वेट ठाउँ भयो, एकदम ड्याम्पनेस भएको ठाउँ भयो, ड्याम्प भएको ठाउँ भयो, भिजेको ठाउँ भयो भने के हुन्छ त, त्यो भिजेको ठाउँबाट चाहिँ हामीलाई करेन्ट लाग्ने सम्भावना धेरै हुन्छ हो। त्यही भएर लेख्नुहोस् वायरिङ should be done in dry area in order to remain safe from getting इलेक्ट्रिक सक। झट्का लाग्नुबाट बस्नको लागि चाहिँ हामीले ड्राई एरियामा वायरिङ गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को पनि हामीले लेख्न सक्छौँ। 3टा पोइन्ट भयो है। अर्को पोइन्ट भनेको के भन्दाखेरि जुन इलेक्ट्रिकल इक्विपमेन्टहरू हुन्छ, इलेक्ट्रिकल एप्लियन्सेसहरू हुन्छ, तिनीहरूलाई चाहिँ हामीले वेटनेसबाट बचाउनु पर्ने हुन्छ, ड्याम्पनेसबाट, वाटर लिकेजबाट बचाउनु पर्ने हुन्छ। त्यस्तो भयो भने हामीलाई करेन्ट लाग्न सक्छ हो। सो अर्को के लेख्न सक्नुहुन्छ भन्दाखेरि इलेक्ट्रिकल इक्विपमेन्ट सुड बी प्रोटेक्टेड फ्रम द ड्याम्पनेस एन्ड वाटर लिकेज भनेर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल अर्को क्वेसनमा जाउँ। अब यहाँ चाहिँ हामीलाई न्युमेरिकल प्रब्लम दिएको छ, हेरौँ। एउटा ट्रान्सफर्मर रहेछ। इन अ ट्रान्सफर्मर द नम्बर अफ टर्न्स इन द प्राइमेरी कोइल इज 3 टाइम्स देन द नम्बर अफ टर्न्स इन द सेकेन्डरी कोइल। सेकेन्डरी कोइलमा जति टर्निङ छ त्योभन्दा 3 गुणा बढी चाहिँ के छ त, प्राइमेरी कोइलमा टर्निङ छ। र प्राइमेरी भोल्टेज दिएको छ 220 भोल्ट, सेकेन्डरी भोल्टेज हामीलाई निकाल्नु पर्ने छ। सो लेखौँ पहिला, लेट द नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल बी यक्स। ल सेकेन्डरी कोइलमा यक्स टर्निङ छ अरे। भन्नुको मतलब नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल
यसलाई मैले यन2 भने, यो चाहिँ यक्स छ। अब यहाँ हेर्नुहोस् के भनेको छ, नम्बर अफ टर्न्स इन प्राइमेरी कोइल इज 3 टाइम्स देन द नम्बर अफ टर्न्स इन सेकेन्ड्री कोइल। सेकेन्ड्री कोइलमा जति छ त्यसको 3 गुणा चाहिँ के छ त, धेरै टर्निङ छ प्राइमेरी कोइलमा। त्यही भएर लेख्न सक्नुहुन्छ नम्बर अफ टर्न्स इन प्राइमेरी कोइल भनेको कति हुन्छ त, 3 गुणा धेरै छ है प्राइमेरी कोइलमा। सो 3 टाइम्स यक्स भयो। अब प्राइमेरी भोल्टेज दिएको छ 220 भोल्ट। प्राइमेरी भोल्टेजलाई मैले V1 भने, यो दिएको छ 220 भोल्ट। सेकेन्ड्री भोल्टेज निकाल्नु पर्ने छ। सेकेन्ड्री भोल्टेज V2 इज इक्वल्स टु वाट। त हामीलाई थाहा छ एकोर्डिङ टु फर्मुलाले के भन्छ भने V1 बाई V2 इज इक्वल्स टु N1 बाई N2। दुईटा कोइल बिचको भोल्टेजको रेसियो र दुईटा कोइल बिचको चाहिँ यो के अरे टर्निङको रेसियो चाहिँ बराबरी हुन्छ। सो V1 को भ्यालु त छ 220 भोल्ट बाई V2 को भ्यालु थाहा छैन हामीलाई है, बाई V2। नम्बर अफ टर्निङ इन प्राइमेरी कोइल 3x, सेकेन्ड्री कोइलमा चाहिँ यक्स। भनेपछि हेर्नुहोस् यो यक्स र यो यक्स त क्यान्सल भयो। भनेपछि कति आउँछ हेर्नुहोस्, V2 को भ्यालु 220 इज इक्वल टु 3V2 आउने भयो हो। सो 220 डिवाइडेड बाई 3 इज इक्वल टु V2 भयो। V2 को भ्यालु कति आयो त, 220/3 गर्ने हो भने कति हुन्छ त, 73.33 हुन्छ, यति भोल्ट भयो। सो लेख्नुहोस् हेन्स द सेकेन्ड्री भोल्टेज इज 73.33 भोल्ट। यो भयो हाम्रो एन्सर। ठिक छ, अर्कोमा जाउँ। अब यहाँ क्वेसन चाहिँ तलमाथि भएछ, हेरौँ है त। क्वेसनले के भनेको छ, द नम्बर अफ टर्न्स इन द प्राइमेरी वाइन्डिङ अफ अ सर्टेन ट्रान्सफर्मर इज 150 टाइम्स मोर देन इन द सेकेन्ड्री वाइन्डिङ भनेको छ। त एउटा ट्रान्सफर्मर रहेछ, त्यसको प्राइमेरी वाइन्डिङ अथवा भनौँ प्राइमेरी कोइलमा चाहिँ सेकेन्ड्री कोइल भन्दा 150 गुणा धेरै टर्निङहरू छ अरे। त्यही भएर लेख्न सक्नुहुन्छ लेट द नम्बर अफ टर्न्स इन सेकेन्ड्री कोइल बी यक्स। ल सेकेन्ड्री कोइलमा चाहिँ यक्स टर्निङ छ अरे। भनेपछि प्राइमेरी कोइलमा कति छ त, लेखौँ यसलाई पहिला, नम्बर अफ टर्न्स इन सेकेन्ड्री कोइल N2 छ यक्स। अब प्राइमेरी कोइलमा चाहिँ के छ त, 150 गुणा धेरै छ होइन टर्निङ। देयरफोर नम्बर अफ टर्न्स इन प्राइमेरी कोइल N1 भनेको चाहिँ के हुन्छ त, 150 गुणा धेरै छ। सो 150 इन्टु यक्स भयो। क्यालकुलेट द इनपुट इएमएफ। इनपुट इएमएफ निकाल्नु पर्ने छ प्राइमेरी वाइन्डिङमा भनेको इनपुट भोल्टेज निकाल्नु पर्ने हो। त लेख्नुहोस् इनपुट इएमएफ अथवा यसलाई हामी लेख्न सक्छौँ भोल्टेज। यो प्राइमेरीमा कति त V1 यो निकाल्नु पर्ने छ। त इफ द इएमएफ जेनेरेट इन द सेकेन्ड्री वाइन्डिङ इज 220 भोल्ट एसी भनेको छ। सेकेन्ड्री वाइन्डिङमा जुन इएमएफ छ भनेको मतलब आउटपुट इएमएफ अथवा आउटपुट भोल्टेज अथवा सेकेन्ड्री भोल्टेज त्यो चाहिँ कति छ अरे, V2 यो चाहिँ 220 भोल्ट छ अरे। अब निकालौँ है सुरुमा, अनि त्यसपछि हामी थ्योरी क्वेसन पढ्छौँ। त हियर एकोर्डिङ टु फर्मुला हामीलाई के थाहा छ, V1 बाई V2 इज इक्वल टु N1 बाई N2। सो V1 को भ्यालु थाहा छैन, V2 को भ्यालु 220 भोल्ट, N1 भनेको 150 यक्स छ, N2 भनेको यक्स छ। भनेपछि यो यक्स र यो यक्स के भयो त, क्यान्सल भयो। सो V1 को भ्यालु कति आउँछ त, 220 इन्टु 150 आयो।
भनेपछि V1 को भ्यालु आउँछ 33,000 भोल्ट आउँछ हो। भनेपछि प्राइमेरी भोल्टेज रहेछ, हेन्स प्राइमेरी भोल्टेज इज 33,000 भोल्ट। ल एन्सर भयो है यो हाम्रो। अब अर्को क्वेसनमा जाउँ। यहाँ हेर्नुहोस् के क्वेसन छ भन्दाखेरि वाट टाइप अफ ट्रान्सफर्मर इज इट वाइ। यो जुन ट्रान्सफर्मर दिएको छ अहिले हामीले जुन न्युमेरिकल गऱ्यौँ, यो न्युमेरिकलमा भएको ट्रान्सफर्मर चाहिँ कस्तो टाइपको ट्रान्सफर्मर हो, स्टेप अप हो कि स्टेप डाउन हो त, अनि किन हो भनेर पनि सोधेको छ। किन स्टेप अप हो भने किन हो, स्टेप डाउन हो भने किन हो। त हेर्नुहोस् यो ट्रान्सफर्मरको जुन प्राइमेरी भोल्टेज छ, इनपुट भोल्टेज छ त्यो 33,000 भोल्ट छ र यो ट्रान्सफर्मरको आउटपुट भोल्टेज हैन सेकेन्डरी भोल्टेज चाहिँ 220 भोल्ट छ। भने चाहिँ हेर्नु सेकेन्डरी भोल्टेज के त कम छ प्राइमेरी भोल्टेज भन्दा। त यहाँ भोल्टेज के भइरहेको छ, घटिरहेको छ। त भोल्टेज केमा घट्छ, जहिले पनि स्टेप डाउन ट्रान्सफर्मरमा घट्छ। त्यही भएर लेख्नुहोस् दिस इज अ स्टेप डाउन ट्रान्सफर्मर। किनकि बिकज द सेकेन्डरी भोल्टेज अथवा भनौँ आउटपुट भोल्टेज अथवा आउटपुट इएमएफ जे लेख्नुहोस् सेकेन्डरी इएमएफ इज लेस देन प्राइमेरी इएमएफ अथवा इनपुट इएमएफ that is V2 is less than V1। V2 को भ्यालु छ जम्मा कति 220 भोल्ट, आउटपुट चाहिँ जम्मा 220 भोल्ट छ, इनपुट छ 33,000 भोल्ट। त्यही भएर यो के हो त स्टेप डाउन ट्रान्सफर्मर हो। ल अब अर्को क्वेसनमा जाउँ। यहाँ क्वेसन नम्बर 10 मा हामीलाई यहाँ सोधेको छ इन अ हाउस 6 bulbs each of 100 watt run for 8 hours daily and 3 heaters of 1500 watt for 5 hours daily. How much unit of electricity is consumed in 30 days भनेर भनेको छ। अब हामीलाई क्वेसनमा के सोधेको छ यहाँ हेर्नुहोस् एउटा घर रहेछ, त्यो घरमा चाहिँ 6 वटा बत्ती छ, हरेक बत्ती 100 वाट पावरको छ र त्यो हरेक बत्ती चाहिँ दिनको 8 घण्टा बल्दो रहेछ। त्यस्तै त्यही घरमा 3 वटा हिटर छ, त्यो हिटरको पावर छ 1500 वाट र हिटर चाहिँ हरेक दिन डेली चाहिँ 5 घण्टा चल्दो रहेछ भने त्यो घरमा कति युनिट अफ इलेक्ट्रिसिटी, कति युनिट चाहिँ विद्युत उठ्छ कति दिनमा अरे 30 दिनमा। त्यो घरमा चाहिँ 30 दिनमा कति युनिट बिजुली चाहिँ खपत हुन्छ भनेर हामीलाई यहाँ क्वेसनमा सोधेको छ है। हेर्नुहोस् यसको लागि हामीलाई एउटा कुरा थाहा पाउनु पर्ने हुन्छ कि 1 युनिट भनेको कति हो त। यो 1 युनिट भनेको इनर्जीको युनिट हो है, इनर्जी। त 1 युनिट भनेको 1 किलोवाट आवर हो। 1 किलोवाट आवरलाई हामी 1 युनिट भन्छौँ। त कुनै पनि सामान जसको पावर 1 किलोवाट छ र त्यो सामानलाई हामीले 1 घण्टा चलायो भने जति बिजुली खपत हुन्छ त्यसलाई हामी 1 किलोवाट आवर भन्छौँ अथवा 1 युनिट भन्छौँ। 1 किलोवाट पावर भएको यदि वस्तुलाई अब्जेक्टलाई 1 घण्टा हामीले चलाउने हो भने जति बिजुली खपत हुन्छ त्यसलाई हामी 1 युनिट भन्छौँ है। ल सो लेखौँ पहिला बल्ब्स, यतातिर बल्ब्स यतातिर हिटर। हेर्नुहोस् है त नम्बर अफ बल्ब्स यन कतिवटा छ 6 वटा। पावर अफ बल्बको पावर कति हो ल पी भनेको एउटा बल्बको पावर हो 100 वाट र हरेक दिन कति चल्छ त, हरेक दिन चाहिँ 8 घण्टा चल्छ। त्यही भएर लेख्नुहोस् डेली टाइम अफ रनिङ हैन, डेली टाइम अफ रनिङ टी भनेको चाहिँ 8 आवर्स छ। त्यस्तै गरिकन हिटरको लागि जाउँ। हिटरमा कतिवटा छ, हिटर जम्मा 3टा छ
नम्बर अफ हिटर्स n इक्वल टु 3, पावर अफ हिटर, एउटा हिटर कति पावरको छ 1500 वाटको छ है। र डेली टाइम अफ रनिङ हरेक दिन चाहिँ हिटर कति घण्टा चल्छ अरे 5 घण्टा चल्छ। अब हामीलाई निकाल्नु के भनेको छ कति युनिट बिजुली चाहिँ खपत हुन्छ भनेर भनेको छ, कति दिनमा 30 दिनमा। त इन 30 डेज, टी क्यापिटल टी भनेको चाहिँ 30 डेज भयो, 30 दिनमा कति युनिट खपत हुन्छ, युनिट अफ इलेक्ट्रिसिटी कन्ज्युम्ड इज इक्वल टु वाट। भन्नुको मतलब कति किलोवाट आवर चाहिँ कति किलोवाट आवर खपत हुन्छ भनेर भन्न खोजेको है त हामीलाई खासमा। ल अब यहाँ हेर्नुहोस्, पहिला जाउँ बल्बको लागि। फर बल्ब इलेक्ट्रिसिटी कन्ज्युम्ड बाई बल्ब्स इन अ डे, एक दिनमा कति चाहिँ यो इलेक्ट्रिसिटी यसले खान्छ भन्दाखेरि हेर्नुहोस्, एउटा बल्बको पावर छ 100 वाट, 6वटा बल्बको पावर हुन्छ 6 × 100 र हरेक दिन कति घण्टा चल्छ 8 घण्टा चल्छ, 8 आवर्स हो कि होइन। सो यो इलेक्ट्रिसिटी कन्ज्युम्डको फर्मुला के हुँदो रहेछ त, नम्बर अफ बल्ब्स इन्टु पावर अफ इच बल्ब, हरेक बल्बको पावर इन्टु टाइम अफ रनिङ है। सो नम्बर अफ बल्ब कति छ 6वटा छ, हरेकको पावर कति छ 100 वाट छ, 100 वाट भनेको एसआई युनिटमै हो। अब टाइममा जाउँ, टाइम कति हो त 8 आवर्स हो कि होइन। अब हेर्नुहोस्, यो नम्बर हो, यो वाट हो, यो आवरमा छ भनेपछि यो मल्टिप्लाई गर्नुभयो भने यो नम्बरको त कुनै पनि युनिट हुँदैन, नो युनिट। भनेपछि यसको यो मल्टिप्लाई गर्नुभयो भने केमा आउँछ, युनिट वाट आवरमा आउँछ हो। सो यो मल्टिप्लाई गर्दा 6 × 48 4800 वाट आवर भयो। अब यसलाई किलोवाट आवरमा कन्भर्ट गर्नु पर्यो भने हामीलाई थाहा हुनु पर्यो कि 1 किलोवाट भनेको कति हुन्छ त 1000 वाट हुन्छ हो। सो यसलाई 1000 ले डिभाइड गर्नु पर्यो अनि बल्ल यो वाट चाहिँ किलोवाटमा कन्भर्ट हुन्छ। 1000 ले डिभाइड गर्दा 4.8 भयो, वाट चेन्ज भयो किलोवाटमा, आवरको आवर। ठिक छ। भनेपछि जुन 6वटा बत्तीहरू छ, 6वटा बत्तीहरूले बाई 6 बल्ब लेखौँ, 6वटा बत्तीहरूले एक दिनमा कति खाने रहेछ त 4.8 किलोवाट आवर खाने रहेछ। सरी 4.8 किलोवाट आवर खाने रहेछ एक दिनमा। त 30 दिनमा कति खान्छ त्यो पनि निकाल्नु पर्यो। देयरफोर इलेक्ट्रिसिटी consumed by bulbs 6 bulbs है इन 30 days, 30 दिनमा कति खान्छ। किन 30 दिनमा भनेको, किनकि हामीलाई 30 दिनमा निकाल्नु पर्ने छ नि त। सो 30 दिनमा कति खान्छ, हरेक दिन खाने 4.8, 30 दिनमा खाँदाखेरि इन्टु 30 भयो भनेपछि 144 किलोवाट आवर खाने रहेछ। यो भनेको 144 के भयो त युनिट भयो। सिमिलरली हिटरको लागि पनि फर हिटर इलेक्ट्रिसिटी कन्ज्युम्ड बाई कतिवटा हिटर छ, 3टा हिटर छ, 3 हिटर्स इन अ डे, एक दिनमा कति खान्छ त n × p × t। कतिवटा हिटर, 3टा हिटर, हरेक हिटरको पावर 1500 वाट र टाइम अफ रनिङ कति छ 5 घण्टा, त 5 हो। सो अब यो तपाईहरुले मल्टिप्लाई गर्नुभयो भने 22500 वाट आवर आउँछ, किनकि पावरको युनिट वाट हो, टाइमको युनिट आवरमा छ, वाट आवर आयो। सो यो किलोवाट आवरमा कन्भर्ट गर्दाखेरि 1000 ले डिभाइड गर्नु पर्यो, 22.5 किलोवाट आवर भयो। त्यसो भए इलेक्ट्रिसिटी कन्ज्युम्ड बाई
3 हिटर्स इन 30 डेज। 30 दिनमा कति खान्छ त? एक दिनमा 22.5 खान्छ त 30 दिनमा इन्टु 30 हो भनेको 675 किलोवाट आवर खान्छ। अनि मतलब 675 युनिट खाने रहेछ। सो हेर्नुहोस्, हिटरले 675 युनिट 30 दिनमा, त्यस्तै 6वटा बत्तीले 144 युनिट खाने रहेछ। त्यसो भए टोटल इलेक्ट्रिसिटी कति खान्छ त? देयरफोर total electricity consumed by heaters and bulbs। हिटरले 675, बल्बले कति 144। त यो जोड्ने हो भने कति आउँछ? 819 युनिट्स आउने रहेछ। यो भयो हाम्रो एन्सर। ठीक छ ल, यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्नुपर्ने हुन्छ। अब नेक्स्ट क्वेसनमा जाउँ। ड्र अ लेभल्ड नीट एन्ड लेभल डायग्राम अफ इलेक्ट्रिक बेल भनेको छ। इलेक्ट्रिक बेलको चाहिँ हामीले एउटा राम्रो चित्र बनाउनु पर्ने छ। त हेरौँ इलेक्ट्रिक बेलमा के हुन्छ त? इलेक्ट्रिक बेलमा एउटा हुन्छ कन्डक्टर हैन। त्यो कन्डक्टरलाई चाहिँ हामीले करेन्ट पास गरेर के बनाएको हुन्छौँ त? इलेक्ट्रोम्याग्नेट बनाएको हुन्छौँ। सो म एउटा यहाँ के बनाउँछु, पहिला कन्डक्टर बनाउँछु है। ल यो कन्डक्टर भयो। अब यसमा हामीले इलेक्ट्रिक करेन्ट पास गर्नुपर्ने हुन्छ। यसलाई मैले यहाँ सोलिनोड यसरी बनाएँ। ल अब यो करेन्ट हामी दिउँ। अब यसमा चाहिँ एसी करेन्ट दिनुपर्ने हुन्छ यस्तो तरिकाले। यो एसी सोर्स हो है। ल यसरी अब यहाँ हेर्नुहोस् के हुन्छ। यो मेटाउँ अहिले। र यहाँ चाहिँ एउटा नट राखिएको हुन्छ। यस्तो प्रकारले बनाउनुस्। यो नट हो है त। अब यो नटको चुच्चो चाहिँ यहाँ एउटा यस्तो प्रकारको आर्मेचर राखिएको हुन्छ। त्यो आर्मेचरमा छुवाइएको हुन्छ है। यो नटको चुच्चोलाई अझै लामो गराउँ। ल यो नट भयो। यो नटमा यस्तो ल। अब यहाँ एउटा आर्मेचर बनाऊ। यसरी। अनि यो चाहिँ यो एउटा आर्मेचरमा यहाँ राखिएको हुन्छ। ल यहाँ स्प्रिङ जोडिएको हुन्छ। र यहाँ चाहिँ यो तार कनेक्ट गरिएको हुन्छ यसरी। ल अब यहाँ एउटा ह्यामर राखिएको हुन्छ टिङ टिङ आवाज आउनको लागि। त्यो ह्यामर पनि बनाऊ। यहाँ एउटा ह्यामर हुन्छ। यो ह्यामर भयो। र यहाँ एउटा चाहिँ गङ राखिएको हुन्छ, बेल गङ। यस्तो सेपको।
यो भयो हाम्रो के हो त, यो इलेक्ट्रिक बेलको चाहिँ के हो त डायग्राम हो है। ल यहाँ लेख्नुहोस् फिगर इलेक्ट्रिक बेल। अब हामीलाई यहाँ लेबल गर्नु भनेको छ, भनेको नाम लेख्नु भनेको छ, त नाम पनि लेखौँ। यो एउटा एसी सोर्स हो। त्यस्तै गरिकन यो हो नट। त्यस्तै यहाँ हामीले करेन्ट पठाइरहेका छौँ, यो हो इलेक्ट्रोम्याग्नेट। करेन्ट पठाइसकेपछि यो कन्डक्टरले म्याग्नेटिक बिहेभियर देखाउँछ, यसलाई हामी भन्छौँ इलेक्ट्रोम्याग्नेट। त्यस्तै यो हो आर्मेचर। यो चुच्चो हो ह्यामर, यसले ठोक्ने काम गर्छ है। पक्नुहोस्, यो हो ह्यामर र यो हो गङ्क, बेल गङ्क है। यसरी हामीले यो फिगर बनाउन सक्छौँ। यहाँ एउटा स्प्रिङ पनि राखिएको हुन्छ, यो स्प्रिङ। ल यसरी एउटा लेबल डायग्राम बनाउनु होला है त। अब अर्को क्वेसनमा जाउँ। राइट डाउन एनी 3 एप्लिकेसन्स अफ हिटिङ इफेक्ट अफ करेन्ट भनेको छ। जुन करेन्ट कुनै पनि कन्डक्टरमा तपाईँले चाहिँ करेन्ट पठाउनु भयो भने त्यो ताज छ, त्यसलाई नै हामी के भन्छौँ त हिटिङ इफेक्ट भन्छौँ। त यो हिटिङ इफेक्टको चाहिँ एप्लिकेसन के हो त, यो कहाँ युज हुन्छ त भनेर हामीलाई सोधेको हो है त। सो लेख्नुहोस् एनी 3 applications of heating effect of current are। पहिलो, अब यो हिटिङ इफेक्ट करेन्टको हिटिङ इफेक्ट चाहिँ हामीले यो इलेक्ट्रिक आइरनहरूमा, यो हिटरहरूमा, पानी ताउने रडहरूमा चाहिँ हामीले प्रयोग गरेको हुन्छौँ। त्यो ताज छ अनि पानी पनि ताज छ होइन। रड ताज छ र पानी पनि ताज छ। रड ताज छ अनि आइरन पनि ताज छ, अनि हामीले आइरनमा यसरी लुगामा आइरन लगाउन सक्छौँ। हिटरमा पनि यो चाहिँ हिटिङ इफेक्टको चाहिँ एप्लिकेसन गरिएको हुन्छ। हिटरमा इलेक्ट्रिसिटी पठाइन्छ, त्यो ताज छ। सो लेख्नुहोस् इट इज युज्ड इन द इलेक्ट्रिकल हिटिङ एप्लियन्सेस अथवा एप्लियन्सेस लाइक इलेक्ट्रिक आइरन, त्यस्तै हिटर अनि वाटर इमर्जन रड एसेट्रा। ल यो एउटा युज भयो। अर्को युजमा जाउँ। जुन यो फ्युज हुन्छ, फ्युजमा पनि हिटिङ इफेक्टको प्रयोग गरिएको हुन्छ, किनकि जब करेन्ट फ्युजमा पास हुन्छ त्यो फ्युजको तार तातेर के हुन्छ त, त्यसले सर्किटलाई ब्रेक गरिदिन्छ। त्यो तार ब्रेक हुन्छ, कट हुन्छ, त्यसले करेन्टलाई कट गरिदिन्छ। त्यहाँ पनि फ्युजमा पनि हिटिङ इफेक्टको प्रयोग भएको हुन्छ। सो लेख्न सक्नुहुन्छ एन इलेक्ट्रिक फ्युज इज मेड on the basis of heating effect of current, on the basis of heating effect of current। अर्को एप्लिकेसन के हो भन्दाखेरि जुन इलेक्ट्रिक ल्याम्पहरू छ हैन, र जुन इलेक्ट्रिक ल्याम्पहरूमा चाहिँ लाइट प्रोड्युस हुन्छ, त्यसमा लाइटिङ इफेक्ट त हुन्छ नै, तर त्यसमा हिटिङ इफेक्ट पनि हुन्छ। त्यहाँ हिटिङ इफेक्ट पनि प्रयोग भइरहेको हुन्छ, किनकि फिलामेन्ट ल्याम्पमा हेर्नुहोस् त जति इलेक्ट्रिक इनर्जी पठाउनुहुन्छ जम्मा 10% मात्रै लाइट इनर्जीमा कन्भर्ट हुन्छ, बाँकी 90% त हिटिङमै कन्भर्ट हुन्छ। त्यो बलेको बत्ती तपाईँले छाम्नु भयो भने कति तातो हुन्छ, त त्यहाँ पनि युज भइरहेको हुन्छ। सो लेख्नुहोस् द हिटिङ इफेक्ट of current is utilized in electric lamps
फर हिटिङ। ल अब नेक्स्ट क्वेसनमा जाउँ। अर्को क्वेसन यहाँ हामीलाई यो ट्रान्सफर्मरको न्युमेरिकल दिएको छ है। द नम्बर अफ टर्न्स इन द सेकेन्डरी कोइल इज 100 टाइम्स more than that of the primary coil. Calculate the output voltage if 220 volt input voltage is passed through this transformer. Where is this transformer used भनेको छ। एउटा न्युमेरिकल छ, एउटा थ्योरी छ। ल हेरौँ के भनेको छ भन्दाखेरि एउटा कुनै ट्रान्सफर्मरमा भएको जुन ट्रान्सफर्मरमा भएको सेकेन्डरी कोइल छ, त्यो सेकेन्डरी कोइलमा भएको टर्निङ चाहिँ वायरको टर्निङ चाहिँ प्राइमेरी कोइलमा भएको वायरिङको टर्निङ भन्दा 100 गुणा बेसी छ अरे है। भन्नुको मतलब प्राइमेरी कोइलमा जति चाहिँ वायरको टर्निङ छ, टर्न छ, सेकेन्डरी कोइलमा चाहिँ त्यसको 100 गुणा धेरै छ। त लेख्नुस् पहिला, लेट द नम्बर अफ टर्न्स इन प्राइमेरी कोइल बी यक्स। भन्नुको मतलब नम्बर अफ टर्न्स इन प्राइमेरी कोइल, यसलाई हामी भन्छौँ N1, यो चाहिँ यक्स छ। भनेपछि सेकेन्डरी कोइलमा कति टर्निङ छ त? नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल, सेकेन्डरी कोइलमा चाहिँ N2 भनेको कति हुन्छ? 100 गुणा धेरै छ अरे हो। सो 100 यक्स भयो। ल अर्को जाउँ। क्यालकुलेट द आउटपुट भोल्टेज। आउटपुट भोल्टेज भनेको सेकेन्डरी भोल्टेज निकाल्नु भनेको है। आउटपुट भोल्टेज निकाल्नु अरे इफ 220 भोल्ट इनपुट भोल्टेज इज पास थ्रु दिस ट्रान्सफर्मर। यो ट्रान्सफर्मरमा चाहिँ जुन इनपुट भोल्टेज छ त्यो चाहिँ 220 भोल्ट छ अरे। इनपुट भोल्टेज अथवा प्राइमेरी भोल्टेज छ 220 भोल्ट, आउटपुट भोल्टेज चाहिँ निकाल्नु पर्ने छ। त लेख्नुहोस् इनपुट भोल्टेज, इनपुट भनेको प्राइमेरी हो, त प्राइमेरी भोल्टेज V1 कति छ? 220 भोल्ट छ र आउटपुट भोल्टेज निकाल्नु पर्ने छ आउटपुट। सो यो भनेको चाहिँ सेकेन्डरी भोल्टेज निकाल्नु पर्ने हो। सेकेन्डरी भोल्टेज V2 चाहिँ वाट। त हामीलाई थाहा छ एकोर्डिङ टु फर्मुला फर्मुलाले के भन्छ भन्दाखेरि V1 बाई V2 इज इक्वल टु N1 बाई N2। भोल्टेजको रेसियो र टर्न्सहरूको रेसियो के हुन्छ त? बराबरी हुन्छ। और V1 छ 220, V2 थाहा छैन, N1 प्राइमेरी कोइलमा यक्स टर्निङ छ, सेकेन्डरी कोइलमा 100 यक्स टर्निङ छ। सो यो यक्स क्यान्सिल भयो। भनेपछि V2 को भ्यालु कति आउँछ त? 220 इन्टु 100। भनेपछि V2 कति आयो त? 22,000 भोल्ट आयो। भनेपछि हेन्स द आउटपुट भोल्टेज इज 220 भोल्ट। यो भयो हाम्रो एन्सर। ठिक छ। अब नेक्स्ट क्वेसन हामीलाई के सोधेको छ भन्दाखेरि यो जुन ट्रान्सफर्मर छ, यो ट्रान्सफर्मर चाहिँ कहाँ युज भएको छ त? वेयर, कहाँ युज हुन्छ भनेको छ। अब हेर्नुहोस् यो ट्रान्सफर्मरको तपाईँले इनपुट भोल्टेज हेर्नुभयो भने जम्मा 220 भोल्ट छ। आउटपुट भोल्ट कति छ? 22,000 भोल्ट छ है। सरी, यहाँ 22,000 भोल्ट भर्खर निकालेको हो यहाँ। त आउटपुट भोल्टेज 22,000 भोल्ट छ। हेर्नुहोस् त इनपुट भोल्टेज भन्दा आउटपुट भोल्टेज चाहिँ 100 गुणाले बेसी छ। कति धेरै छ है आउटपुट भोल्टेज। भनेपछि यहाँ भोल्टेज बढिरहेको छ। सो यो जुन ट्रान्सफर्मर हो, यो कुन ट्रान्सफर्मर हो? यो स्टेप अप ट्रान्सफर्मर हो। र स्टेप अप ट्रान्सफर्मर कहाँ युज हुन्छ? जहाँ हामीले भोल्टेज बढाउनु पर्ने हुन्छ। जुन पावरलाई ट्रान्समिट गर्दाखेरि लाइनहरूमा जुन हामी पावर ट्रान्समिट गर्छौँ त्यतिखेर चाहिँ हामीले भोल्टेज बढाएर ट्रान्समिट गर्छौँ। सो पावर ट्रान्समिसन लाइन्सहरूमा चाहिँ यस्तो खालको ट्रान्सफर्मरको प्रयोग गरिएको हुन्छ। त लेख्न सक्नुहुन्छ दिस इज ए स्टेप अप ट्रान्सफर्मर as V2 is greater than V1. So this type of
transformer is used in power transmission lines to increase voltage बढाउनको लागि प्रयोग गरिन्छ है त। ल इन्क्रिज भोल्टेज यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। ल हामीले जुन यो 3 मार्क्समा सोध्ने खालको प्रब्लमहरु गरिसकेका छौं र न्यूमेरिकल प्रब्लमहरु पनि हामीले यहाँ गरिसकेका छौं। तपाईहरुलाई यही भएको चाहिँ अहिले हामीले प्र्याक्टिस गरेकै न्यूमेरिकल प्रब्लमहरु र यो लङ क्वेशनहरु सोध्ने गर्छ। तपाईहरुले यो भिडियो चाहिँ त्यही भएर एकदम ध्यान दिएर हेर्नु होला आफ्नो एसीमा एकदम राम्रो मार्क्स ल्याउनु छ भने है त। र तपाईहरुले यो केही कुरा बुझ्नु भएको छैन अथवा यहाँ केही कुरा बुझ्नु भएको छैन अथवा हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा जानकारी चाहिएको छ अथवा नोटहरु पीडीएफहरु तपाईहरुलाई चाहिएको छ भने यो नम्बरमा 9849595895 यो नम्बरको भाइबर व्हाट्सएप र टेलिग्राममा हामीले तपाईहरुले मेसेज गर्न सक्नुहुन्छ। र तपाईहरुले हामीलाई टिकटक फेसबुक ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। त्यहाँ हामीले चाहिँ यो साइन्सको मात्रै हैन सोशल नेपाली लगायत ईपीएच अरु विषयहरुको पनि ओल्ड क्वेशन सोलुसन बनाएर च्याप्टर वाइज क्वेशनका सोलुसनहरु बनाएर सेट क्वेशनहरुका सोलुसन बनाएर हालेका छौं। त्यो भिडियोहरु तपाईले हेर्न सक्नुहुन्छ र आफ्नो एसी को जुन एक्जाम छ त्यसलाई राम्रो गर्न सक्नुहुन्छ है त। र तपाईहरुले यो भिडियोलाई लाइक शेयर र सब्स्क्राइब पनि अवश्य पनि गरिदिनु होला। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद छ। हामी अर्को भिडियोमा चाहिँ जुन न्यूमेरिकल्सहरु छ अरु न्यूमेरिकलहरु र अझै 4 मार्क्समा सोध्ने खालका लङ क्वेशनहरु त्यो हामी लिएर आउने नै छौं। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनु होला। स्वस्थ रहनुस्, व्यस्त रहनुस्, मस्त रहनुस्।